विशेष गरी मौसम चेन्ज हुँदा रुगाखोकी, ज्वरो आउने, बिरामी हुने हुन्छ। आज मैले तपाईँको लागि खोकीको उपयुक्त औषधि जसले 1-2 दिन खाने बित्तिकै सन्चो हुन्छ। मैले हरेक भिडियोमा भन्ने गर्छु, म कुनै डाक्टर विशेषज्ञ होइन, म एउटा प्रयोगकर्ता हो। जुन यो औषधि प्रयोग गरेर मलाई राहत मिलेको छ, त्यसैले यस्तो राम्रो कुरा तपाईलाई किन शेयर नगर्ने भनेर चाहिँ मैले आज यो भिडियो बनाउँदैछु। विशेष गरी राति सुत्ने बेलामा खोकीले धेरै नै सताउने गर्छ। त्यसैले यो औषधि सुत्नुभन्दा अगाडि खानुभयो भने तपाईलाई राहत मिल्छ र राति तपाईलाई चाहिँ खोकी लाग्दैन। त्यसैले यो औषधि तपाईले रुगाखोकी लागेको बेला, तपाईलाई खोकी लागेको बेला विशेष गरी यो औषधि लिनुभयो भने तपाईलाई धेरै नै राहत मिल्छ। यो औषधि लिँदा यसको डोज बारे, कसरी प्रयोग गर्ने, कसरी खाने भन्ने बारे चाहिँ फार्मेसीको डाक्टरसँग सल्लाह लिनुहोला। आजको भिडियो तपाईलाई कस्तो लाग्यो कमेन्ट बक्समा आफ्नो सल्लाह सुझाव लेख्न नभुल्नु होला र हाम्रो च्यानललाई पनि सब्स्क्राइब गरिदिनु होला, किनकि मैले तपाईहरुको लागि काम लाग्ने भिडियोहरू बनाउने गर्छु।